लेखनशिपमा कसरी सुधार गर्ने र कसरी उत्तरलाई आफ्नो ज्ञानको दायरा अनुसार प्रस्तुतिकरण गर्ने भन्ने सवालमा यो प्रस्तुतिकरण गर्न गइरहेको छु। सँग दुई किसिमका परिस्थितिहरू, एउटा आन्तरिक परिस्थिति यहाँले सुधार गर्न सक्नुहुन्छ, जुन बाह्य इन्भाइरोमेन्ट छ, बाह्य परिस्थिति छ जुन तपाईँको हातमा छैन, त्यसमा कम्तीभन्दा कम्ती चिन्ता गर्नुभएको अरू कुनै विकल्प छैन। लोकसेवा आयोगले एक्जाम लियो वा लिएन भनेर चाहिँ आफ्नो एन्जाइटीको लेभल बढाउने, स्ट्रेस लिने, तनावमा चाहिँ बस्ने, 3 वर्ष भइसक्यो तयारी गरेको जाँच दिन पाएको छैन भनेर चाहिँ तनाव लिने कि अब 2-3 महिना 3-4 महिना वा 1-2 महिना पछाडि भविष्यमा हुने एक्जाममा म यो तरिकाले चाहिँ जान्छु, मेरो आगामी रणनीति यस्तो हुन्छ भनेर जाने, यो दुईवटाको डिसिजन चाहिँ तपाईँले लिने हो। र यसको बेस्ट डिसिजन भनेको चाहिँ अब भविष्यमा 2 महिना 1 महिना 6 महिना र 4 महिना कहिले हुन्छ एक्जाम, त्यो एक्जाममा मेरो प्रस्तुतिकरण यस्तो हुनेवाला छ, म मेरा कमी कमजोरीहरू सुधारेर यसरी लिएर जान्छु भन्ने खालको रणनीति तयार पार्नुभयो भने चाहिँ त्यो चाहिँ परीक्षाको दृष्टिकोणबाट ऱ्यासनल हुन्छ, विवेकशील हुन्छ। त्यो तपाईँले बढीभन्दा बढी ध्यान के दिनु पर्यो भने विवेकशील निर्णय लिनतिर जानु पर्यो। मेरो अब हुने एक्जाममा, अहिले रिसेन्टली एक्जाम भएको भए मेरा यो कमी कमजोरीहरू थिए, यहाँनिर मेरो पढाइ पुगेको थिएन, यहाँनिर मेरो लेखनमा अलिक कमजोरी हुनसक्छ, हुनसक्थ्यो भन्ने जुन तपाईँले एजम्सन गरेर अनि त्यसको आधारमा सुधार गर्दै अगाडि बढ्नुको कुनै विकल्प छैन। कि मैदान छोड्नु पर्यो, कि लोकसेवा तयारी गर्दिनँ भनेर चाहिँ हात उठाएर हिँड्नु पर्यो, कि अबको कुनै पनि तयारीका एक्जाम मलाई मतलब छैनन्, अब म यो भयो पुगो मलाई भनेर चाहिँ सरेन्डर गर्नु पर्यो, अर फाइट गर्नु पर्यो, कोप गर्नु पर्यो, परिस्थितिको सामना गर्नु पर्यो। परिस्थितिको सामना गर्दाखेरि चाहिँ तपाईँले यो समयलाई चिन्ताले रिप्लेस गर्नुभयो भने आगेको नतिजा नकारात्मक आउने सम्भावना प्रबल हुन्छ। त्यो चिन्ता होइन कि यो समय तपाईँले आफ्नो क्षमता प्रवर्धन गर्ने, आफ्नो आन्तरिक शक्तिलाई सबलीकरण गर्ने र सकारात्मक ऊर्जाले चिन्तालाई जित्ने परिस्थिति रह्यो भने चाहिँ आगामी दिनमा जुन हुनै नै छ त्यो एक्जाम, लोकसेवाले जहिले भए पनि लिन्छ नै, त्यो एक्जाममा तपाईँ थप ऊर्जा र सशक्त भएर आफ्नो क्यान्डिडेसी प्रस्तुत गर्नुहुन्छ र आफ्नो चुनौती चाहिँ सशक्त ढङ्गले प्रस्तुत गरिसकेपछि परीक्षामा उत्तीर्ण हुने सम्भावना पनि प्रबल भएर जान्छ। यहाँसँग नतिजा त आफ्नो हातमा छैन, तर परिस्थितिलाई तपाईँको अनुकूल बनाउने, आफ्ना प्रतिस्पर्धीहरूलाई अत्यन्त कठोर चुनौती दिने र प्रतिस्पर्धीहरूसँग कठोर मुकाबिला गर्ने त्यो सबलीकरण गर्ने क्षमता चाहिँ तपाईँमा छ। अब यिनै सन्दर्भका साथ यो प्रस्तुतिकरणमा अत्यन्त महत्त्वपूर्ण यो लेखनशिप जुन हामी परीक्षामा गइसकेपछि मात्रै झलास हुन्छौँ, परीक्षामा गइसकेपछि मात्रै ला मैले यो बाटो त छुट्याएको रहेछु तयारीमा, म त कोर्स कण्ठ गर्नेतिर लागेको रहेछु, किताब कण्ठ गर्नेतिर लागेको रहेछु, म त अरू कुरामा अल्झिएको रहेछु, परीक्षामा खास चाहिने त लेखनशिप रहेछ भन्ने कुरा चाहिँ तपाईँ एक्जामिनेसन हलमा पुगेपछि मात्रै थाहा पाउनुभयो भने त्यो तपाईँको त्यो पटलको एक्जामको लागि चाहिँ त्यो ठुलो घातक हुन्छ। त्यही भएर एक्जाममा सफलताको ठुलो वेटेज बोकेको लेखनशिपको कुरा म यहाँ सिलसिलेवार गर्छु। अब लेखनशिपमा राम्रो उत्तर अथवा बढी नम्बर दिने उत्तरका विशेषता के हुन्छन् त्यसमा चर्चा गर्छु र तपाईँले कस्तो रणनीति बनाउनुपर्छ त्यसमा चर्चा गर्छु। अब खासमा हाम्रो रिटर्न एक्जामिनेसनको सिस्टम हो, रिटर्न एक्जामिनेसनमा तपाईँ अब्बल नभइकन अन्तर्वार्ताको लागि तपाईँ बोलाइनुहुन्न, तपाईँ जतिसुकै सुन्दर हुनुहोस्, जतिसुकै सुन्दरी हुनुहोस्, जतिसुकै ह्यान्डसम हुनुहोस् वा ब्युटिफुल हुनुहोस्, तपाईँ इन्टरभ्यूमा पुग्नुभन्दा अगाडि तपाईँको ह्यान्डसम र ब्युटिफुल देखाउने चाहिँ रिटर्न एक्जामिनेसनले नै हो। है, तपाईँले रिटर्न आफ्नो कपी त्यसलाई बुझाइसकेपछि वा कपीको माध्यमबाट म राम्रो छु, ह्यान्डसम छु, ब्युटिफुल छु भनेर देखाइसकेपछि मात्रै अन्तर्वार्तामा पुग्नुहुन्छ। मान्छेको जेनरल कन्सेप्सन वा जेनरल बायसनेस के हो भने जुन सुसुप्त दिमागमा हुन्छ, राम्रोलाई हेरिन्छ। बाटामा हिँड्दा पनि तपाईँ राम्रो केटा हो भने, केटीले राम्रो केटी हिँडेको छ भने, ब्युटिफुल गर्ल हिँडेको छ भने तपाईँ फर्केर पनि हेर्नुहुन्छ। केटीहरूले राम्रो केटा ड्रेसअप गरेको ह्यान्डसम केटा देख्यो भने फर्केर पनि हेर्छ वा हेर्न चाहन्छ। यो मान्छेको जेनरल कन्सेप्सन हो, मान्छेको जेनरल बायसनेस हो, ह्युमन इरर हो। है, अन्तर्वार्तामा त तपाईँको बाहिरी आवरणले पनि अलिकति 0.5-1 नम्बरलाई आकर्षित गर्ला, तर लिखित परीक्षामा चाहिँ यो उत्तर पुस्तिकाले नै यो पेपर चेक गर्नेलाई आकर्षित गर्नुपर्छ। त्यो आकर्षित गर्ने माध्यम चाहिँ आन्सर सिट हो। यहाँ 6 महिना पढ्नुहुन्छ, वर्ष दिन पढ्नुहुन्छ, 2 वर्ष तयारी गर्नुहुन्छ, योचोटि म पास हुनै पर्छ भन्ने दबाबमा जानुहुन्छ, तर सबै कुरा बिर्सेर एकदमै केही कुरा ख्याल नगरिकन उत्तर लेख्दाखेरि चाहिँ त्यही तपाईँको एसएलसीमा जस्तो आन्सर आउँथ्यो र 50 नम्बर आउँथ्यो, प्लस टूमा जस्तो नम्बर आएर 50-55% आएको छ, ब्याचलरमा त्यस्तै लेखेर 50-55 आएको छ, भनेको राइटिङको प्याटर्न हाम्रो सबै एउटै हुन्छ क्या, सुध्रिँदैन। यो राइटिङ चाहिँ बिहेभियरको कुरा हो, अभ्यासको कुरा हो, अनि स्टडी चाहिँ लाइक तपाईँले रट्न सक्नुहुन्छ,
है अध्ययनको अलि हार्डवर्किङ गर्नु भने केही कुरा मेमोराइज गर्न सक्नुहुन्छ, तर लेखन भन्ने कुरा चाहिँ अभ्यासबाट आउने कुरा हो, लेखन चाहिँ फेरि बिहेभियरल पार्टको कुरा हो। जसरी तपाईँको स्वभाव परिवर्तन गर्न अत्यन्त कठिन हुन्छ, राइटिङ परिवर्तन गर्न पनि त्यति नै कठिन हुन्छ। हाम्रामा उखान छ नि, होइन, आफ्नो बानी को त्याग्छ अर्काको बानी को लिन्छ भन्ने खालको उखान छ नि नेपालीमा। खासमा बिहेभियरल चेन्जेस चाहिँ अत्यन्त कठिन कुरा हो, र त्यो बिहेभियरल चाहिँ राइटिङ हो, राइटिङ इज अ आर्ट भन्छ नि, त्यो बिहेभियरल भएको हुनाले, बिहेभियरल साइन्सको पार्ट भएको हुनाले राइटिङ चाहिँ परिवर्तन गर्न केही तपाईँले सुधार गर्नै पर्छ, केही कुरामा ख्याल गर्नै पर्छ। मैले आज मेरो प्रस्तुतिकरणलाई यो पाँचवटा कुराहरूलाई तपाईँले टिप्नुहोस्। पहिला एउटा त उत्तरको दायरा र परिधि, है, स्कोप र लिमिटेसन के छ त्यो कुरा ख्याल गर्नु पऱ्यो। एक नम्बरमा राम्रो उत्तरको विशेषता भन्दैछु म, यसलाई म फेरि फर्दर क्लारिफिकेसन गर्छु, यसको थप वर्णन गर्छु। दोस्रोमा अनुपात र सन्तुलन, त्यो भनेको यदि बहु क्वेसन्सहरू छन् भने त्यो अनुपात र सन्तुलन, रेसियो र ब्यालेन्स मिलाउनु पर्छ। तेस्रो प्रमाणिकता, तपाईँले केही कुरा लेख्दै हुनुहुन्छ भने हावामा लेख्ने होइन कि, यसमा मसँग यो जस्टिफिकेसन छ, मेबी कोही कोही बेला एन कानुनका धाराहरू त्यसको जस्टिफिकेसन होला, कोही कोही बेला त्यसको केही टेबलहरू होला, तथ्याङ्क होला, होइन, यो छ, अहिले म कुरा गर्छु यसको। तिन नम्बरमा प्रमाणिकता, प्रुफ ख्याल गर्नु पऱ्यो। चार नम्बरमा भाषा, यो अत्यन्त महत्त्वपूर्ण छ, है, भाषा शुद्ध हुनुपर्छ, अथवा अहिले म कुरा गर्छु यसको फर्दर इलाबोरेसन। र पाँच नम्बरमा प्रस्तुतिकरण, प्रेजेन्टेसन फ्लो हुनुपर्छ, अथवा तपाईँले प्रस्तुतिकरण गरेको आन्सर चाहिँ त्यो पेपर चेक गर्ने मान्छे कन्भिन्सिङ टाइपको हुनुपर्छ। अब एक नम्बरमा दायराको कुरा गर्दाखेरि प्रश्नले जति मागेको छ त्यति नै कुरा मात्रै आन्सरमा आउनुपर्छ। त्यो भनेको के हो भने प्रश्नले मागे भन्दा धेर पनि होइन र प्रश्नले माग्यो भन्दा थोर पनि होइन। हामीलाई कोही बेला बायसनेस हुन्छ, कोही बेला एउटा कुनै विषय हामीले कण्ठस्थ गरेका हुन्छ, क्वेसनले त्यो सोधे हुँदैन, तर हामी के गर्छौँ भने म एकदम जान्ने छु, मैले यसमा चाहिँ एकदम कण्ठस्थ गरेको छु भनेर देखाउनका लागि घुमाइ फिराइ लगेर त्यही आन्सर आफूले जे लेखेको छ त्यसमा हामी केन्द्रित हुन्छौँ। त्यो एकदम ब्लन्डर हुन्छ, है, जति क्वेसनले मागेको छ वा जे सोधेको छ त्यो सोधेको भन्दा बढी पनि होइन र सोधेको भन्दा कम्ती पनि होइन। यसमा चाहिँ तपाईँले यो एकदम ख्याल गर्नुपर्ने कुरा छ, किनकि यसले टाइम म्यानेजमेन्टलाई पनि असर गरिरहेको हुन्छ। त्यही भएर यस्तो आन्सर लेख्ने कि क्वेसनले के भनेको छ, जस्तो बहु क्वेसन्सहरूमा प्राय मागेको भन्दा अनावश्यक कुरा लेख्यो भने त्यसले उत्तरको सौन्दर्यलाई बिगार्छ। पहिलो वाक्यदेखि नै अनावश्यक शब्द चाहिँ एउटा पनि नराख्ने, क्वेसन्सलाई पढ्ने, क्वेसन्सको अन्डरस्ट्यान्डिङ तपाईँको दिमागमा राख्ने, अनि क्वेसन्सको अन्डरस्ट्यान्डिङको एउटा परिधि बाँध्ने, यहाँदेखि यहाँसम्म यसको सीमा हो, है, यहाँदेखि यहाँसम्म यसको लिमिटेसन्स हो, यहाँदेखि यहाँसम्म यसलाई परिधि बाँध्छु र योभन्दा बाहिर गएर म बहकिएर आन्सर लेख्दिनँ भनेर तपाईँले विचार गर्नु पऱ्यो। कोही बेला तपाईँलाई आउँछ सप्लाई बेस भएर आन्सर लेख्ने होइन, कोही बेला तपाईँलाई आउँदैन अनावश्यक शब्दले पेपर भर्ने होइन, जे आउँछ वा कङ्क्रिट आन्सर के हो त्यो आन्सर्स मात्रै तपाईँको उत्तर पुस्तिकामा हुनुपर्छ। अदरवाइज पेपर चेक गर्ने मान्छेलाई के लाग्न सक्छ भने तपाईँ चाहिँ अलि हावा तरिकाले आन्सर लेख्ने वा क्वेसन नबुझेको हो कि यसले भन्ने वा यसले धेर जान्ने बन्न खोज्यो आफूलाई भन्ने भान भयो भने त्यसले तपाईँको उत्तरलाई कम मूल्याङ्कन गर्छ। त्यो भएर एक नम्बरमा ख्याल गर्नुपर्ने कुरा के हो भने प्रश्नले सोधेको कुनै पनि तथ्य नछुटाउने र सोधेभन्दा धेरै अनावश्यक उत्तर नलेख्ने, यो एक नम्बर ख्याल गर्नुपर्ने कुरा। अब दुई नम्बरमा यो प्रश्नको अनुपात र सन्तुलन, रेसियो र ब्यालेन्सको कुरा गर्छ। जस्तो क्वेसन बहु धेरै मल्टिपल क्वेसन्स आयो, त्यो भनेको तपाईँले यदि 10 नम्बरमा 3 खण्डको क्वेसन्स आयो, 3+4+3 भनेर आयो भने पक्कै पनि 3 र 3 को कन्टेन्ट उति नै हुनु पऱ्यो, अनि 4 नम्बरको अलिक धेरै हुनु पऱ्यो, अलिक मोटो पार्ट चाहिँ त्यहाँ हुनु पऱ्यो। त्यही भएर यो अनुपात र सन्तुलन चाहिँ मिलाउनु पर्छ। जति अङ्कको बाँडफाँड छ त्यो अङ्कको बाँडफाँडको आधारमा तपाईँले उत्तरको कन्टेन्टको बाँडफाँड पनि गर्नुपर्छ, समय पनि त्यही अनुसारले राख्नुपर्छ, र कोही कोही बेला यो ब्यालेन्स आन्सर सन्तुलित हुनुपर्छ। जस्तो कुनै कुनै तपाईँले ओपिनियन सोधो, राय सोधो भने तपाईँ त्यो सकारात्मक राय र नकारात्मक रायको बिचमा सन्तुलन कायम गर्नुपर्छ, दुईवटाको बिचमा चाहिँ यो दुइटै ओपिनियनको बिचमा बसेर, जस्तो ट्रेड युनियन ठिक कि बेठिक भन्ने क्वेसन्स आयो भने सैद्धान्तिक रूपमा ट्रेड युनियन आवश्यक छ, तर नेपालको सार्वजनिक सङ्गठनहरूमा ट्रेड युनियनको अभ्यास र व्यवहार आलोचित हुने गरेको छ, यसर्थ सुधारिएको ट्रेड युनियन आजको आवश्यकता हो अथवा सार्वजनिक क्षेत्रको आवश्यकता हो भन्न सक्यो भने तपाईँको आन्सर सन्तुलित भयो, तपाईँ एकदम बायस हुनु भएन, ए ट्रेड युनियन चाहिँदैन, ट्रेड युनियन खत्तम हो भन्नुभयो भने पनि त्यो नेगेटिभ कनोटेसन गयो, अनि ट्रेड युनियन एकदम राम्रो आदर्श हो भनेर चाहिँ जानुभयो भने त्यो फेरि अर्को आइडियलिजम भयो। त्यो भएर रियलिजम र आइडियलिजमको बिचमा बसेर तपाईँले सन्तुलित उत्तर लेख्नुपर्छ ओपिनियनहरूको आन्सरमा। त्यस्तै तपाईँको आन्सर चाहिँ न एकदम ह्याप्पी सकारात्मक वा ह्याप्पी नकारात्मक दुइटै कोनोटेसनमा जानु हुँदैन, सन्तुलित र बिचमा औसत धारणा राख्नुपर्छ। त्यही भएर यो अनुपात र सन्तुलन, अङ्कभारको अनुपात र तपाईँको ओपिनियनको सन्तुलन मिलाउनुपर्छ। तेस्रो कुरा महत्त्वपूर्ण चाहिँ यो प्रमाणिकता, है, प्रमाणिकता प्रुफ हुनुपर्छ।
अब प्रमाण विषयलाई तपाईँले केही कुरा भन्नुभयो भने त्यो भनेको विषयलाई प्रमाणित गर्नका लागि त्यसमा केही तथ्याङ्क हुनसक्छ है, त्यसमा केही कानुन वा संविधानको धारा हुनसक्छ वा त्यसको दफा हुनसक्छ, कुनै कोटेसन्स हुनसक्छ है, कुनै तथ्याङ्क हुनसक्छ, जस्तो कि कोभिडको समयमा नेपालको आर्थिक वृद्धि घटेको छ, यो नकारात्मक 2.1% पुग्यो भनेर यसरी तपाईँले तथ्याङ्क राख्न सक्नुहुन्छ कि व्यापार घाटा चुलिएर गएको छ भनेर, यो 6 महिना वा 5 महिनाको व्यापार घाटा यति छ भनेर तथ्याङ्क सहित बोल्नुभयो भने त्यो अलिक ज्यादा रिलायबल हुन्छ। अब कति तथ्याङ्क राख्ने त भन्दा जतिले त्यो विषयलाई प्रमाणित गर्न सक्छ, जतिले त्यो विषयलाई चाहिँ ओ ठिक हो यो उसले भनेको ओपिनियन राइट हो भनेर भन्न सक्छ, सबैमा आवश्यक छैन तर आन्सर्समा त्यो देखिनुपर्छ, कतिलाई कुनै सर्वेक्षणको आधारमा लेख्नु पर्ला, कतिलाई कुनै विद्वानहरूले यसो भनेका छन् भन्नु पर्ला, कतिले यो तथ्याङ्कले यसो बोल्छ भन्नु पर्ला, कतिमा यो कोटेसनको कुराबाट प्रमाणित गर्न सक्नुहुन्छ, ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र यस्तो हो भनेर म्याक्स वेबरको कुरा गर्न सक्नुहुन्छ, व्यवस्थापनको इफिसियन्सी इफेक्टिभनेसको कुरा गर्दाखेरि एफडब्ल्यु टेलरलाई सम्झिन सक्नुहुन्छ। सो यी विद्वानहरूका कोनोटेसन वा त्यसका भनाइ वा तथ्याङ्क यिनीहरूलाई आधार बनाएर तपाईँले आन्सर्सलाई प्रमाणित गर्दै अगाडि बढ्नुपर्छ, प्रुफमा जानुपर्छ। अब अर्को पाटो छ, महत्त्वपूर्ण पाटो यो भाषा, यो अत्यन्त महत्त्वपूर्ण छ। अब भाषामा तपाईँले नेपालीमा आन्सर लेखे पनि हुन्छ, अङ्ग्रेजीमा आन्सर लेखे पनि हुन्छ, तर एउटा कुरा चाहिँ स्पेलिङ अत्यन्त ख्याल गर्नु होला। अङ्ग्रेजीमा आन्सर लेख्दै हुनुहुन्छ र आन्सरमा स्पेलिङ बिग्रियो, यो स्पेलिङको पनि एसपिएलएलआइएनजी स्पेलिङ भयो भने त बिग्रियो, स्पेलिङकै आन्सर स्पेलिङ बिग्रियो भने त त्यो डेन्जर भयो नि होइन। त्यही भएर नेपालीमा लेख्दै हुनुहुन्छ भने पनि ह्रस्व दीर्घ अत्यन्त ख्याल गर्नुपर्ने। अब नीति लेख्दाखेरि नीति यस्तो लेख्नुपर्ने, तपाईँले चाहिँ नीति भनेर यस्तो लेख्नुभयो भने यहाँ कतिवटा गल्ती भयो भन्दा दुईवटा गल्ती भयो, यो यताबाट हुनुपर्ने यता भयो, यो ह्रस्व हुनुपर्ने दीर्घ भयो। अब हो यस्तो खालको गल्ती गर्नुभयो भने आन्सर चेक गर्नलाई त्यो हरेक स्पेलिङ मिस्टेक र ह्रस्व दीर्घ मिस्टेक गर्दा यो दिमाग यो मनमा चाहिँ ड्याङ ड्याङ हान्छ नि, अब यस्तो कोरे जस्तो हुन्छ क्या, खराङ खराङ कोरे जस्तो हुन्छ, अनि आन्सर पुरा पढिसक्दाखेरि कतिचोटि उसको दिल दुख्छ, त्यति नै नम्बर कम हुन्छ, सुरुमा सोचेको थियो होला 10 मा 6 नम्बर दिन्छु, तर यो पढ्दै जाँदा स्पेलिङ र ह्रस्व दीर्घ हेर्दा त अत्यन्त गरिब रहेछ, त्यसको त यो भाषाको त गरिबी लागेको रहेछ होइन, पोभर्टी छ भनेपछि अब पुअर पुअर स्पेलिङमा त मार्क्स दिने कुरो भएन। अब यसमा चाहिँ जस्तो साहित्यको आन्सरमा मात्रै भाषा हेरिन्छ भन्ने चाहिँ गलत आख्यान हो, यो जुनसुकै आन्सरहरूमा पनि भाषा आधारभूत भाषाको शुद्धाशुद्धि चाहिँ आवश्यक छ। अर्को चाहिँ छ स्पेलिङ पछाडि ग्रामर, ग्रामर है, यो चाहिँ शब्द संयोजन बनोट, तपाईँ नेपालीमा लेख्नुहोस् वा अङ्ग्रेजीमा लेख्नुहोस् आन्सरमा ग्रामेटिकल इरर चाहिँ हुनुहुँदैन, ग्रामेटिकल स्ट्रेन्थ हुनु भनेको चाहिँ तपाईँको दक्षताको प्रस्तुतीकरण हो, आन्सरको कन्टेन्ट त चाहिन्छ नै तर कन्टेन्टको साथसाथमा प्रस्तुतीकरण पनि तपाईँको दमदार छ भने चाहिँ अनि तपाईँ ज्यादा नम्बर प्राप्ति गर्नको लागि योग्य हुनुभयो, त्यही भएर ग्रामरलाई ध्यान दिनुहोस्। अर्को शब्दावली, उपयुक्त शब्दको छनौट है, शब्दावलीलाई ध्यान दिनुहोस्, कहीँ कहीँ तपाईँले गलत ठाउँमा गलत शब्द राखिदिनु भयो भने त्यसले मिनिङ अर्को दिन्छ क्या, कोही बेला तपाईँ एकदम ओहो म त जान्नेछु भन्ने देखाउनका लागि एउटा अनम्याच शब्दलाई लगाएर कहाँ लगाएर राखिदिनुहुन्छ क्या, म्याचिङ नहुने शब्दलाई एक ठाउँमा राख्नुपर्ने शब्द अर्को ठाउँमा, जार्गन शब्दको प्रयोग गर्नु छ होइन, तर त्यो जार्गन शब्दको प्रयोग चाहिँ गलत ठाउँमा लगेर राखिदिनुहुन्छ है, यो यस्तो काम चाहिँ नगर्नु होला। जस्तो कि भनौँ न, अब तपाईँले सुन्नुभयो समावेशितामा ग्लास सिलिङ इफेक्ट छ भनेर सुन्नुभयो, ग्लास सिलिङ इफेक्ट भनेको तल्लो जुन मार्जिनलाइज छन् उनीहरूले माथि हेर्ने मात्रै हो, माथि नपुग्ने हो ग्लास सिलिङको मिनिङ, तर यस साइड लगेर गलत ठाउँमा लगेर राखिदिनु भयो भने, अनि इलाइट क्याप्चर छ भनेर चाहिँ समावेशितामा इलाइट क्याप्चर भन्ने शब्द कहीँ सुन्नुभयो त्यसलाई लगेर अर्कै ठाउँमा लगेर राखिदिनु भयो भने, हो यस्तो खालका जार्गन शब्दहरू को तपाईँ गलत ठाउँमा पेस्टिङ गर्नुभयो भने त्यसले पनि तपाईँको नम्बरलाई काट्छ। र अर्को अत्यन्त महत्त्वपूर्ण चाहिँ प्रस्तुतीकरण, कस्तो देखिन्छ त उत्तर है, तपाईँलाई कुनै नयाँ मान्छेसँग पहिलोचोटि परिचय गर्नु पऱ्यो भने त्यसको मन कमलो छ कि मन कडा छ कि भित्र कालो छ कि भित्र सेतो छ कि त्यसको मन चाहिँ एकदम कठोर छ कि वा षड्यन्त्रकारी छ कि, यस्ता कुराले तपाईँलाई ख्याल गर्दैन, सुरुमा के ख्याल गर्छ, ड्रेसअप कस्तो छ, ब्युटिफुल छ कि छैन, ह्यान्डसम छ कि छैन, स्मेल आएको छ कि छैन, सुगन्ध छ कि दुर्गन्ध छ है, अब हेर्दाखेरि उसको एपिटाइज कस्तो देखिन्छ, यस्तो कुराले तपाईँलाई आकर्षण गर्छ क्या, राम्रो वा अझ अपोजिट जेन्डर अगाडि आइपुग्यो भने यसमा बोलौँ बोलौँ परिचय गरौँ गरौँ हात अगाडि बढाउँ बढाउँ तपाईँलाई लाग्छ, स्वाभाविक हो, यो सबै ह्युमनलाई लाग्छ, जुन ह्युमनलाई यो लाग्दैन त्यसमा केही डिफिसियन्सी छ भन्ने कुरा बुझिन्छ। अब उत्तरको पनि त्यही हो है, उत्तरमा पनि तपाईँको यो प्रस्तुतीकरण चाहिँ कस्तो देखिन्छ हेर्ने बित्तिकै एउटा ग्लान्स पहिलो 5 सेकेन्डमा
त्यो पेपर चेक गर्ने मान्छेले के रियलाइज गर्छ तपाईँको उत्तरमा, ओहो यो उत्तर त साँच्चै राम्रो उत्तर आयो, ओहो यो उत्तर त साँच्चै नै कस्तो आकर्षक तरिकाको रहेछ भन्ने लाग्छ कि ए यो उत्तर चाहिँ पढ्न नपाए हुन्थ्यो भनेर अन्तिम अन्तिमतिर राख्छ है। प्रायः पेपर चेक गर्दाखेरि प्रस्तुतिकरण यो नमिलेको, संरचना नमिलेको, हेर्दै घिनलाग्दो उत्तरलाई प्रायः ढिलो ढिलो पछाडि पछाडि राख्दै गइन्छ कि। कम्ती तपाईँको उत्तर पढिसकेपछि चाहिँ एउटा स्ट्रङ कफी वा ब्ल्याक टी, स्ट्रङ टी खानु पऱ्यो, वा एकदम मुड स्विङ भएर चाहिँ यसो एकचोटि बाहिर घुमेर नआइकन तपाईँलाई रिस मरेन भने त्यसको रिफ्लेक्सन त पक्का पनि आन्सरमा आउँछ। अनि तपाईँले सारा छ महिना पढेर बटुलेको ज्ञान कहाँ काम लाग्यो र तपाईँले त त्यो उत्तर पुस्तिका चेक गर्ने मान्छेलाई रिस उठाइरहनु भएको छ होइन। उत्तर पुस्तिका चेक गर्ने मान्छेलाई चाहिँ कुटौँ कुटौँ लागिरहेको छ तपाईँलाई भेट्ने बित्तिकै, वा तपाईँको उत्तर चाहिँ तपाईँलाई तपाईँको उत्तर इग्नोर गरिरहेछ, पछाडि पछाडि राखिरहेछ उसले होइन। वा तपाईँको उत्तर पढिसकेपछि चाहिँ एउटा यो मुड चेन्ज गर्नको लागि यसो घुमेर आउनुपर्ने अवस्था सिर्जना गराइदिनु भयो भने त तपाईँलाई पक्का पनि त्यसको असर त आन्सरमा गर्छ नै। अब तपाईँले छ पाउनुपर्ने दसमा घटाएर तिन चार त पक्का पनि आउने भयो, अब चार आएर लोकसेवा पास हुँदैन। त्यही भएर उसले उसको पहिलो ध्यान तान्नका लागि चाहिँ तपाईँले प्रस्तुतिकरण मिलाउनुपर्छ। के पर्छ त प्रस्तुतिकरणमा भन्दाखेरि एउटा चाहिँ ह्यान्ड राइटिङ, अत्यन्त महत्त्वपूर्ण कुरा ह्यान्ड राइटिङ है गाइस। अब यो ह्यान्ड राइटिङ मैले अघि सुरुमा भने राइटिङ इज अ पार्ट अफ बिहेभियर है, यो व्यवहारसँग सम्बन्धित छ। त्यो ह्यान्ड राइटिङ छ नि, यो ह्यान्ड राइटिङ बिहेभियर हो कि मान्छेको, जस्तो अहिले पोलियोग्राफी भन्छ क्या अरे, त्यसले चाहिँ ह्यान्ड राइटिङ हेरेर मान्छेको स्वभाव पत्ता लगाउँछ, रिसा छ कि भन्जा छ कि सद्गुणले भरिएको छ कि असल छ कि खराब छ कि, ह्यान्ड राइटिङबाट पत्ता लगाउँछ। भनेको तपाईँको स्वभाव चाहिँ ह्यान्ड राइटिङले प्रस्तुतिकरण गर्छ क्या। अब यत्रो छ महिना एक वर्ष पढ्नुहुन्छ, पास गर्नलाई त्यत्रो दबाब लिएर जानुहुन्छ, अनि जाँचमा चाहिँ यस्तो हेलिकप्टर सर्ट लेखेर आउनुहुन्छ, ह्यान्ड राइटिङ पोवर भएर आउँछ, बिग्रिन्छ। पास गराउने अन्तिममा गएर चाहिँ ह्यान्ड राइटिङले रहेछ, अथवा कन्टेन्ट भइसकेपछि अन्तिममा असर गर्ने ह्यान्ड राइटिङले रहेछ। तपाईँको ह्यान्ड राइटिङ देख्ने बित्तिकै त्यसको मुड अफ भएर चाहिँ पछि पछि पेपर राखिरहेको छ, त्यो पढ्नै नपरे हुन्थ्यो भनिरहेछ। अब पढ्नै नपरे हुन्थ्यो भनेको यसो अलिअलि पढेर चार नम्बर दिने वा तिन नम्बर दिने, पास हुँदैन त्यसरी। त्यो भएपछि त्यत्रो दुःख किन गर्ने होइन, पहिला रिभर्स गर्ने क्या। यत्रो दुःख हामी गर्छौँ नि, पढ्छौँ यो गर्छौँ रड्छौँ, ए घुमेर पढाएछ बोल्याएछ भटाटाटाटा भन्याएछ पढाएछ, लास्टमा ह्यान्ड राइटिङ त बुझ्न बुझिने खालको, वा हाम्रो नेपालीमा उखान छ नि गिद्धले छेरे जस्तो आन्छ, लेखेको जस्तो काम रहेन छ। त्यसो भए ह्यान्ड राइटिङ सुधारमा लागिहाल्नुपर्छ गाइस, यदि पास गर्ने हो भने। अहिले म भन्छु यसको, तेरो संरचनामा एउटा ह्यान्ड राइटिङ, अर्को सजावट, यता दायाँ बायाँ यसो धर्को तानेको छ, फेरि रिजनेबल हुनुपर्छ, यता यति धर्को यता यति धर्को लेख्ने ठाउँ यति भयो भने त राम्रो देखिँदैन, चट्ट मिलाएर लेखेको छ, लिजिबल ह्यान्ड राइटिङ छ, हेर्ने बित्तिकै हो कस्तो राम्रो नकोरी लेखेको नकाटी लेखेको रहेछ आन्सर भन्ने भयो भने त त्यो त आकर्षक भयो। अब कहीँ कहीँ यसो चाहिने ठाउँमा डायग्रामको प्रयोग गरेको हुनसक्छ, अब डटकै छनौटको कुरा गरौँ होइन, बल पेन अथवा बिचबिचमा अक्षर काटिने वा यस्तो गर्दाखेरि च्यातिएको आन्सर सिट च्यातिएको वा यो मसी राम्रोसँग नबगेको रहेछ भने त स्ट्रक्चर त बिग्रिन्छ। अनि अर्को चाहिँ मार्जिनको कुरा, मार्जिन छोड्ने कुरा होइन, अनि आन्सरमा सब हेडिङ गर्ने कुरा, बुलेट र प्याराग्राफिङको कुरा, यो कुराहरू सबै स्ट्रक्चरमा पर्छ। मैले तपाईँलाई यो ओभरअल यो आज मैले पाँचवटा खण्डमा, जस्तो कि दायरा, अनुपात, प्रमाणिकता, भाषा र प्रस्तुतिकरणको खण्डमा राइटिङलाई सजाउने कुरा भने, अब यसमा तपाईँलाई मेरो एकदम विनम्र अनुरोध पनि के छ भने, हामी त्यत्रो पढ्छौँ होइन, त्यत्रो तयारी गर्छौँ, आफ्नो जीवनको अमूल्य समय नै यसमा छुट्याउँछौँ, 70-80 वर्ष बाँच्छौँ यसमा, एक दुई वर्ष त लोकसेवा फडेरै जान्छ, अझ दुई तिनचोटि बिग्रियो भने त 4-5 वर्ष त्यसले इन्गेज गर्यो भनेपछि हाम्रो सारा जीवनको करिब 10% समय त हामीले लोकसेवा तयारी गरेर गर्ने, यो त राम्रो भएन। त्यसो भए स्मार्ट तयारी कसरी गर्ने त भन्दाखेरि, पढ्न त पढ्नु नै पऱ्यो, कन्टेन्ट राम्रो नभई त पास गरिँदैन, तर जतिसुकै पढे पनि हाम्रो 3 घन्टा लेख्ने बेलामा चाहिँ त्यही ओरिजिनल, 7 कक्षामा के लेख्थ्यो, 10 कक्षामा के लेख्थ्यो, 11मा के लेख्थ्यो, प्लस टू ब्याचलरमा के लेख्थ्यो, मास्टर्समा के लेख्थ्यो, त्यही दोहोरिन्छ क्या। किन त्यस्तो हुन्छ भन्दा हामी योजना बनाएर जाँदैनौँ, किन त्यस्तो हुन्छ भन्दाखेरि हामी यो अभ्यास गरेर जाँदैनौँ होइन, हामी कहाँ हाम्रा कमी कमजोरीहरू एसएलसीदेखि नै क्यारी फरवर्ड भएर आइरहेका हुन्छन्, हामी त्यसलाई गौरसँग हेरेका हुँदैनौँ, ध्यान दिएर हेरेका हुँदैनौँ होइन। अनि त्यो सारा समस्या बोकेर 3 घन्टा जाने अनि पढेको के अर्थ भयो होइन। पहिला हामी 9-10 एसए रटेर जान्थ्यौँ, तर त्यो जहाँसम्म पुगिसकेपछि त्यो रटेका कुराहरू त एकातिर आन्सर त एकातिर हुन्थ्यो होइन। प्लस टूमा पनि हामी पढ्थ्यौँ तर आन्सर लेख्ने लाँदै अर्कै कुरा लेखेर बस्थ्यौँ। अझै पनि हामी जब आन्सर भनेर लेख्छौँ, जब 3 घन्टे एक्जाम भनेर बस्छौँ, तब हामी त आइहाल्छ, हामी है वी आर गोर्खाली, आवर गोर्खाली स्टाइल त आइहाल्छ। भनेपछि अब के गर्ने त भन्दा एकदम सिम्पल छ, तपाईँले लेखेको उत्तर तपाईँ आफै एकचोटि पढ्नुहोस् है। त्यो एउटा कपीमा मेरो विचारमा 30-40 गोलो त लाग्छ नै, रातो डर लिएर बस्नु भयो भने 30-40 गोलो त लाउनुहुन्छ। तपाईँको आन्सर तपाईँलाई मनै पर्दैन, त्यो आन्सर पढिसकेपछि तपाईँलाई लाग्छ कि धन्न यस्तो आन्सर चाहिँ 3 घन्टा यो रियल एक्जाममा लेखिनु, न फेल भइहाल्ने रहेछ,
त्यो त कन्फर्म लाग्नेवाला छ। धन्न 3 घन्टे एक्जाममा धन्न मैले यो भिडियो हेरिहालेछु र मैले लेखनको अलिकति अभ्यास गरेँ नभए त म जान्थेन भन्ने तपाईँलाई आज भोलि नै लागिहाल्छ। आफ्नो आन्सर आफै एकचोटि हेर्नुहोस्। जो राम्रोसँग पढेर बसेको छ त्यसले पनि खास आन्सर लेख्न चाहिँ नराम्रै लेख्ने हो। फेरि आन्सर चाहिँ इट्स अ बिहेभियर, इट्स अ आर्टिस्टिक वे। अब यो आर्टिस्टिक वे हो, बिहेभियर हो भने त चेन्ज गर्न गाह्रो छ। हेर्नुहोस् हाम्रो ह्यान्डराइटिङ कति नै सुध्रेला होइन, ह्यान्डराइटिङ कति नै सुध्रेला हाम्रो, किनकि ह्यान्डराइटिङ त मान्छेको बिहेभियरसँग सम्बन्धित कुरा छ। तर कति सुधार्न सकिन्छ भन्दा बुझी नै ह्यान्डराइटिङ लेख्न सकिन्छ, त्यो चाहिँ मजाले सकिन्छ, 1 महिनाभित्रमा सकिन्छ। तपाईँले नर्सरी एलकेजीका ती कख ग ग वा एबिसिडीवाला कपी ल्याउनुहोस्, त्यो डट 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 वाला, अनि पेन्सिलले लेख्न थाल्नुहोस्, क लेख्नुहोस्, ख लेख्नुहोस्। तपाईँको हातले कख ग गको पुरा सेपिङ नै बिर्सिसक्यो। अब ख लेख्छ यस्तो लेखिदिनुहुन्छ, क लेख्छ यस्तो लेखिदिनुहुन्छ। यो यस्तो लेख्थ्यौँ त हामी सानामा लेख्दैन थियौँ है, यो गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो भनेर कति राम्रो क लेख्थ्यौँ नि। अब आजकल क नै बिर्सिसक्यो, यसो यसो गरेर क भइहाल्यो, यो क भयो त भएन नि त, किन हाम्रो बिहेभियरल चेन्ज भइसक्यो क्या। अब पहिला चाहिँ हामी सिन्सियर थियौँ, सानोमा बच्चामा सिन्सियर थियौँ, तेरो मिलाई मिलाइ लेख्थ्यौँ। जति हामी उमेर छिप्पिँदै गयो हामी केयरलेस हुँदै गयौँ, आ चलिहाल्छ नि, आ भइहाल्छ नि, आ यस्तै त हो यो आ भन्ने शब्द छ नि, यसले त बिगार्दै जान्छ होइन, आ चलिहाल्छ नि, यत्रो त चलेकै छ, यत्रो वर्ष भयो, म 25 वर्षको भयो, अब यतिन्जेल नगरेको अब गर्ने, आ भएपछि सकियो होइन। पहिला हामी सिन्सियर थियौँ, सानामा भनेको मान्थ्यौँ, टिचरले यस्तो गर्नुहोस्, यताबाट घुमाउनुहोस् भन्दा हामी मान्थ्यौँ। आजकल मान्दैनौँ है, अहिले मैले भन्छु एकछिनमा तपाईँले बिर्सिनुहुन्छ त्यो कुरा होइन। त्यो स्वभाव परिवर्तन चाहिँ निकै गाह्रो कुरा छ क्या, त्यो नभइकन फेरि तपाईँ पास हुनुहुन्न। कोही पनि यो आफ्नो बिहेभियर परिवर्तन नगरिकन, यो कम्पिटेटिभ एक्जामको राइटिङ हो, कलेजको भएको भए 50-55% आउन फेरि खासै गाह्रो थिएन। कम्पिटेटिभ एक्जाममा अर्कोलाई जित्नुपर्छ, जो अर्को सिरियसली पढिरहेको छ र हरेक कुरा विचार गरिरहेको छ त्यसलाई जित्नुपर्छ। एटलिस्ट उसको राइटिङमा आर्टिस्टिक वे हुन्छ, त्यो बच्चैदेखि उसको गेन गरेको विषय हो। तपाईँसँग त्यो छैन भने अब सुधार गर्नु पऱ्यो। ह्यान्ड राइटिङ तपाईँ 1 महिना त्यो लाउनुहोस्, डट डट डटवाला कपी किनेर ल्याउनुहोस्, किताब किनेर ल्याउनुहोस् नर्सरीको होइन, अनि सुरु गर्नुहोस्। घरमा साना बच्चा छन् भने उसको कपीमा तपाईँले आफ्नो लेख्न थाल्नुहोस्। कम्तीमा 10 दिन जति क ख ज्ञसम्म पुरा कम्प्लिट लेख्न थाल्नुभयो भने हातले अब मान्छ नि, यताबाट यो पुरा घुमाउनु पर्छ भनेर मान्छ। अब जहाँसम्म स्पिडको चिन्ता नगर्नुहोस्, जति भ्याइन्छ त्यति आन्सर लेख्यो। मैले सुरुमै भनिसकेँ, अनावश्यक आन्सर यदि तपाईँको आन्सरबाट कट्छ भने घट्छ भने तपाईँको समय अत्यन्त उब्रिहाल्छ। हामी त अनावश्यक पाठ लेखेर चाहिने भन्दा नचाहिने उत्तर लेखेर पो हामीलाई समय व्यवस्थापन गर्न गाह्रो भइरहेको छ त। आवश्यक मात्रै आन्सर लेख्ने, ठिक्क लेख्ने भने त समय धेरै लाग्दै लाग्दैन है, त्यो समय निर्धारित समय लेख्ने गर्ने उत्तर सोधेको हुन्छ। तर हामी त एकदम लेखिन्छौँ होइन, हावा लेखिन्छौँ, अनि पो समय धेरै लाग्छ त। जुन आन्सरमा हामीलाई कम ज्ञान छ त्यसैमा धेरै उत्तर लेख्छौँ। यो हाम्रो युनिभर्सिटिजहरूमा गरेको पनि त्यही छ, त्यसैमा यसो जोगेर मार्किङ दिने भने चाहिँ त्यही छ। अब त्यो पेपर चेक गर्नेको मेन्टालिटी बुझिदिनुहोस् न, ह्यान्डराइटिङ पनि गतिलो छैन, लेख्न पनि यति लेखेको छ 8-10 पेज, अनि उसले त सबै पढेर बस्छ बस्दैन, यसो हेर्छ पेपर कन्छ, 10 नम्बरको लागि 6-7 पेज लेखेको रहेछ बिचरा, एउटा पेजमा 1 नम्बर त दिनै पऱ्यो भन्छ, यसो 5 दिन्छ पास गरिदिन्छ, बेरोजगारी बजारमा पठाइदिन्छ। तर यो कम्पिटेटिभ एक्जाममा त त्यो होइन, यो त एकदम विज्ञान छ, साइन्टिफिक चेकिङ हुन्छ है, त्योमा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। त्यही भएर ह्यान्डराइटिङको लागि, ह्यान्डराइटिङ पुअर छ भने नाम निस्किने सम्भावना तपाईँको 75% घट्यो, 100 हो भने 75% तपाईँको ह्यान्डराइटिङ नबुझिने इलिजिबल छ भने त्यो चान्सेस गयो। त्यही भएर अब सुधार गर्नुहोस्। 1 महिनामा अत्यन्त राम्रो त भनिदियो, तर यो लोकसेवाको एक्जाममा तपाईँलाई ह्यान्डराइटिङकै कारणले गर्दा फेल हुनुपर्ने अवस्था चाहिँ आउँदैन, 1 नम्बर। 2 नम्बर शुद्ध शुद्धि, तपाईँलाई पनि त शुद्ध कसैले नेपाली बोल्यो भने वा शुद्ध इङ्ग्लिस बोल्यो भने हो वाओ भनेर सुन्नुहुन्छ नि, ए दिएको छ पस पस देखिरहेको छ, इङ्ग्लिस बोलिरहेको छ तर केही पनि मिलिरहेको छैन, तपाईँ हाँस उठ्छ नि होइन। आन्सर पनि त्यही त हो, ह्रस्व दीर्घ मिलेको छैन, स्पेलिङ मिलेको छैन, शब्द संयोजन मिलेको छैन, अब त्यसमा त त्यो तपाईँलाई हाँसुटे जस्तो पेपर चेक गर्न रिस उठ्छ, रिस उठ्ने भनेको आन्सरमा देखाउने हो। यो 2 कुरा ख्याल गर्नुहोस् है। अनि 3 कुरा तपाईँले ख्याल गर्नुपर्ने चाहिँ प्रवाह है, जुन हामी बग्नुपर्छ नि यसमा, यो प्रवाहको कुरा छ, यो प्रस्तुतिकरणमा प्रवाह मिल्नुपर्छ। सर बगेको आन्सर, कर्तलाउँदो खोला बगे जस्तो आन्सर त्यसै थाहा हुन्छ। अब 2 सेन्टेन्सको बिचमा चेन हुँदै जोड्दै जोड्दै लेखेको छ भने प्रवाह हो। 2 सेन्टेन्सको बिचमा जिज्याक छ, एउटा यो भन्छ अर्को यो भन्छ, नेपाल राम्रो छ पनि भन्छ, नेपाल खतम छ पनि भन्छ, अन्त मिलेन नि त 2 संयोजन हो। यसरी नमिल्दाखेरि चाहिँ आन्सर बग्दैन। अब प्रवाह मिलेको आन्सर चाहिँ अलिक कन्सियसली लेख्यो भने मिल्छ। अब यसको लागि चाहिँ के हो भने तपाईँले ज्यादाभन्दा ज्यादा अभ्यास गर्नै पर्छ। तर तपाईँलाई एउटा म बेस्ट सजेसन दिन्छु, यो व्यवहारिक पनि छ तर 1 महिना लागु गर्नुभयो तपाईँको राइटिङमा आमूल परिवर्तन पनि आउँछ। बिहान उठेर चट्ट बसेर 10 नम्बरको एउटा क्वेसन 16 मिनटमा 17 मिनटमा एउटा आन्सर लेख्नुहोस्। त्यो आन्सर बेलुका चेक गर्नुहोस्, हरेक दिन बिहान लेखेको आन्सर बेलुका चेक गर्नुहोस्, अनि त्यसमा प्रवाह कति छ मैले भनेका 5 कुराहरू हेर्नुहोस्, डाइमेन्सन हेर्नुहोस् है, दायरा क्वेसनको फ्रेमवर्कमा लेख्नु भएको छ कि छैन, मार्क्सको सन्तुलन छ कि छैन,
केही प्रमाणिकता बोलिरहनु भएको छ कि हावा दिइरहनु भएको छ, भाषाको शुद्धा शुद्धि कस्तो छ र प्रस्तुतिकरण कस्तो छ, तपाईँलाई बेलुका पढ्दाखेरि ओहो कस्तो राम्रो आन्सर लेखेछ है भन्ने लाग्यो कि ओहो कस्तो झिकझ्याक आन्सर लेखेछ है भन्ने लाग्यो, यो कुरा ख्याल गर्नु होला। र ख्याल गर्नुपर्ने अर्को कुरा के हो भने लोकसेवामा पास गर्ने हो भने त्यो आन्सर नै हो पहिलो तपाईँलाई यो इन्काउन्टर गर्ने, तपाईँ कस्तो स्वरूपको र कस्तो बेहोराको हुनुहुन्छ भन्ने कुरा इन्टरभ्यूमा थाहा हुन्छ। इन्टरभ्यूमा पुगिसकेपछि त तपाईँले आफ्नो बाह्य सौन्दर्य र सौन्दर्यता र भित्री आन्तरिक सौन्दर्यताको प्रयोग गरेर मन जितेर दुई नम्बर जति धेर ल्याउन सक्नुहुन्छ। तर त्यो इन्टरभ्यूमा पुग्ने वातावरण पनि लिखित पत्रले गर्ने भएको हुनाले त्यो लिखित पत्रमा चाहिँ यी कुराहरूलाई ख्याल गर्नुहोला। गल्ती पत्ता लगाइसक्नु भयो नि त, अहिले मैले भनिसकेँ त आफ्नो गल्ती पत्ता लगाउनु भएको छ नि त, अब सुधार गर्नु भयो पास हुने, त्यो एक्जामिनेसन दिनु र नदिनुले ठुलो फरक राख्दैन कि गाइस। एक्जामिनेसन दिएपछि पास हुनुहुन्छ कि हुनुहुन्न होइन, एक्जामिनेसन दिएर फेल हुनु त ठुलो पीडाको विषय भयो नि, तर एक्जाम सर्यो अहिलेसम्म त स्टिल तपाईँ चेक हुनु भएको छैन, स्टिल कसैले तपाईँलाई ताना हान्दैन कि ए भाइ त फेल भइस गर्दैन कि, अब के भन्छ एक्जाम सर्यो है बिचरा कस्तो राम्रो तयारी गरेको थियो फलानुले एक्जाम सर्यो भन्छ, अहिले अहिले चाहिँ तपाईँलाई एउटा सहानुभूति राख्छ, सिम्पाथी राख्छ, त्यो सिम्पाथी राख्दा राख्दै तपाईँले आफ्नो गल्ती सुधार गर्नुभयो भने आगेको एक्जामिनेसनमा तपाईँ पास हुनेवाला हुनुहुन्छ, त्यस पछाडि त माहौल फेरि पोजिटिभ माहौल आइहाल्छ। यहाँ पास हुँदाखेरि 100, 150, 200, 500 जनाले बधाई दिन्छन्, फेल हुँदाखेरि सबैले ताना हान्ने नै हुन् है, बाहिर वा भित्र ए खाइस आलु भन्ने नै हो। त्यही भएर त्यो अरूको दृष्टिकोणमा आफूलाई योग्य साबित गर्नलाई पनि एक्जाम त पास गर्नै पर्छ, कि एक्जाम नदिने हो, हात उठाउने हो, यो बजार छोडेर हिँड्ने हो, सरेन्डर गर्ने हो, वा अर्को कुनै व्यवसायमा लाग्ने हो, या त्यो नगर्ने हो भने यहीँ अडिएर बस्ने होइन, स्मार्ट तयारी, स्मार्ट प्रिपेरेसन र स्ट्राटेजिक राइटिङमा अझै ख्याल गर्नुहोस्। यी कुराहरू ध्यान दिएर तपाईँले राइटिङ आफ्नो राइटिङ आफै जजमेन्ट गर्नुहोस्, आफ्नै सुधार गर्नुहोस्। बिहान चट्ट उठ्नुहोस्, 10 नम्बरको आन्सर लेख्नुहोस्, त्यो क्वेसनलाई त्यहीँ छोडिदिनुहोस्, बेलुका चेक गर्नुहोस् अनि रातो डटले गोलो लाउँदै जानुहोस्। कतिचोटि तपाईँको दिलमा हानो खस्तो खतम आन्सर कोरो त्यति मार्क्स घटाउँदै जानुहोस्। एकदम राम्रो लेख्नु भने 6 दिनुहोस् 10मा, खतम लेख्नु भयो भने 2 नम्बर 1 नम्बर 3 नम्बर, औसत छ भने 4 नम्बर, त्यसरी जानु होला है त। आजलाई यो लेखन सिपको क्लास हामी अन्त गर्छौँ, तनाव होइन सकारात्मक ऊर्जा र सकारात्मक जोस जाँगरका साथ तयारीलाई अगाडि बढाउनु होला। आशा गर्छु यहाँहरू सफल हुनुहुन्छ र आगे एक्जामिनेसनमा खरो तरिकाले उत्तर लेख्नुहुन्छ। तपाईँको हातमा लोकसेवाको उत्तर यो सफलता त छैन, तपाईँको बसमा छैन त्यो कुरा, तर राम्रो आन्सर लेख्ने, चट्ट मिलेको आन्सर लेख्ने, वाउ भन्ने टाइपको आन्सर लेख्ने र क्वेसनले मागेको आन्सर लेख्ने चाहिँ तपाईँको हातमा छ। त्यो आफ्नो हातमा भएको अधिकारको चाहिँ सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्, यहाँ राख्नुहोस् र अभ्यास गर्नुहोस् है त। सबैलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद।